यो जाति मेरो यसुसँगै माया ल्यायो। स्वर्गको छायामा यसु तिम्रो मायामा हाम्रो जाति निको हुँदैछ। जलधनी बगेको काभरीको रगतमा आत्मालाई बोलाउने एउटा नयाँ गीत गाइन्छ। यसो बस्नेयो हाम्रो छाती, आशिषित छ यो हाम्रो जाति। यसो बस्नेयो हाम्रो छाती, आशिषित छ यो हाम्रो जाति। चुनिएको राष्ट्रिय पुजारी, चुनिएको तिम्रो आत्मालाई समाउन आयो यो जातिले। मेरो भेटी हृदयदेखि आउँदछु। पवित्र वेदीमा राख्दैछु प्रभु, पवित्र वेदीमा राख्दैछु प्रभु। ग्रहण गर्नुहोस्, ग्रहण गर्नुहोस्। मेरो परमेश्वरलाई महिमा होस्। उहाँले मलाई दिनुभएको समशक्ति प्रकाशद्वारा नै आज म तपाईँको सामुने वचन प्रचार गर्न गइरहेको छु। आशा र भरोसा छ, पूर्ण रूपमा विश्वास छ आजको यो वचनले तपाईँको जीवनमा निश्चय काम गर्छ भनेर। किनकि परमेश्वरको वचन के छ? समयलाई खेरो नफेली हामी वचनतर्फ जानेछौँ, किनभने समयको अभाव छ है। धेरै कार्यहरू हाम्रो आज यसरी चर्चमा छन् र लिएर आएको छु। क्रिस्चियनहरूको व्यवहार कस्तो हुनुपर्छ? आज हाम्रो यहाँ उपस्थित हरेकको व्यवहार अलग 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 छन्। जसरी पाँचवटा औँली बेग्लै बेग्लै आकारको छन् भने त्यसरी नै हामी मानिसको स्वभाव पनि व्यवहार पनि अलग अलग छ। तर आज हामी प्रति व्यक्तिको स्वभाव नहेरेर, इन्डिभिजुअल एक्लै एक्लैको स्वभाव नहेरेर क्रिस्चियनहरूको चाहिँ कस्तो व्यवहार वा त स्वभाव हुनुपर्छ बारे बाइबलले के भन्दछ सो हामी हेर्नेछौँ। मैले के भन्दछ भन्ने होइन नि, फेरि बाइबलले के भन्दछ त्यो बारे हेर्नेछौँ। हुनु त आज हामी के हो? क्रिस्चियन हो। यो क्रिस्चियन शब्द कहाँबाट आएको पहिला हामी त्यहाँ हेर्नेछौँ। तपाईँहरू मसँग खोल्नुहोस् प्रेरितको 11:26। आज क्रिस्चियन शब्द कहाँबाट सुरु भयो? सर्वप्रथम त आज हामी यहाँ भेला भएका सबैको क्रिस्चियन हो नि त। यो जान्नु जरुरी छ हामीलाई। यो क्रिस्चियन भनेको चाहिँ के हो, कहाँबाट आएको? कसैले तपाईँलाई सोध्नु सक्छ, ओइ र क्रिस्टको के हो? हामी चेला हो। सर्दी लागेको छ है, गला पनि बसेको छ, आवाज पनि गोर्ले गोर्ले भएको छ। अनि तपाईँहरू यूहन्नाको किताब 8:31 पनि मसँग पढिदिनुहोस्। हजुर, यूहन्नाको सुसमाचार 8:31। येशूका चेलाहरूलाई क्रिस्चियन भनिन्छ। 1 नम्बर। 2 नम्बर तपाईँहरूले यूहन्ना 8:31 लाई पढिदिनुहोस्। कसैले पायो भने पढिदिनुहोस्। पहिला पोइन्ट, येशूको चेलाहरूलाई क्रिस्चियन भनिन्छ भने दोस्रो पोइन्ट के छ? वचनमा रह्यो भने हामीलाई के भन्छ अरे? क्रिस्चियन भनिन्छ। यो दुईटा कुरो सबैभन्दा ठुलो कुरो हो। येशूको चेला र वचनमा रहनु, अनि मात्र हामीलाई के भन्छ? क्रिस्चियन भनिन्छ। र आजको वचनको शीर्षक छ
क्रिस्चियनहरूको व्यवहार चाहिँ कस्तो हुनुपर्छ वा त गर्नुपर्छ। शब्दमा अर्थ बेग्लै बेग्लै लाग्छ। हुनुपर्छ भने जस्ट देखावटी हो, तर गर्नुपर्छ भने अनिवार्य हो। आजको यो वचनले चाहिँ क्रिस्चियनहरूको व्यवहार चाहिँ कस्तो हुनुपर्छ, तपाईँ र हाम्रो व्यवहार आजको यो दिनमा भन्ने हामी हेर्नुभयो, गर्नुभयो र हामीलाई पनि उहाँले यसो गर भनेर सिकाइराख्नु भएको छ। हामीले पनि त्यस्तै गरी हाम्रो व्यवहारमा चाहिँ के गर्नुपर्छ, निस्वार्थ प्रेम देखाउनुपर्छ। पहिलो यूहन्ना 3:11 देखि 11 र 18 प्रति इमानदार हुनु भएन भने तपाईँ प्रभु येशू मसीहको चेला होइन र प्रभु येशू मसीहको वचनअनुसार तपाईँले जीवन बिताउनु भएको छैन। र यो कुरामा प्रभु येशू मसीहले के भन्नुभयो, के गर्नुभयो र हामीलाई के गर्ने आज्ञा दिनुभएको छ, सो हामी हेर्नेछौँ। हुनु त प्रभु येशू मसीहले बिहा गरेको छैन है, तर पनि उहाँले वैवाहिक जीवन प्रति वफादार रहनको निम्ति हामीलाई शिक्षा चाहिँ दिनुभएको छ। हामी हेर्नेछौँ मर्कुस 10:8। हाम्रो व्यवहारमा चाहिँ जीवनसाथी प्रति पनि हामी वफादार रहनको निम्ति एकदमै आवश्यकता छ।